नमस्कार तथा सुप्रभात काया कायाकैरनमा तपाईँलाई साथी दिपा तिमल सिन्हासँगै मिलन तिमिल सिन्हाको स्वागत छ काया कैरन उज्यालो रेडियो नेटवर्क सँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनबाट एकसाथ प्रसारण भइरहेको छ आज दुई हजार सतहत्तर साल पुष बिस गते सोमबार कृष्ण पक्षको षष्ठी तिथि सन् दुई जनवरी चार तारिक काया कैरन का सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट देशभरबाट झण्डै तीन लाख जनाको निशुल्क एन्टिजेन परीक्षण हुँदै समुदायमा कोरोनाका सक्रिय संक्रमित पहिचान हुने झण्डै दस महिनादेखि बन्द विद्यालय खुलाउने सिसिएमसी को निर्णय खुलेका विद्यालय बन्द गराउने अधिकार अब जिल्लालाई कोरोनाका कारण संकटमा परेका व्यवसायीलाई दिइने भनिएको आर्थिक राहतका प्याकेज बल्ल कार्यान्वयनको चरणमा सहुलियतमा कर्जा नपाए राष्ट्र ब्याङ्कमा सम्पर्क गर्न आग्रह आफ्नो सम्पूर्ण परियोजना हुँदा हुँदै

सरकारले समुदायमा कोरोनाका सक्रिय संक्रमित पत्ता लगाउन देशभरबाट झण्डै तीन लाख जनाको नमूना संकलन गरी निशुल्क परीक्षण गर्ने भएको छ सक्रिय संक्रमितको पहिचान नहुँदा थप संक्रमित बढ्न सक्ने प्रक्षेपण भएपछि सरकारले यो नीति अघि सारेको हो सक्रिय संक्रमितको पहिचानमा ढिलाइ हुँदा पछिल्लो समय कोरोनाकै कारण ज्यान जानेको संख्या बढेको सरकारको आकलन छ मृत्युदर घटाउँदै सक्रिय संक्रमितको पहिचान गरी रोग फैलिनबाट जोगाउन एन्टिजेन परीक्षणलाई व्यापक बनाउन इपिडिमियोलोजी तथा रोग नियन्त्रण महाशाखा इडिसिडीका निर्देशक डाक्टर वासुदेव पाण्डेले बताउनु भयो स्थानीय तहसँग सहकार्य गरी दुई लाख चौरानब्बे हजारजनाको स्वाब निकालेर एन्टिजेन विधिबाट परीक्षण गर्ने योजना इडिसिडीको छ परीक्षण गर्न आवश्यक किटको समेत व्यवस्थापन भइसकेको छ शा। सक्रिय संक्रमितलाई खोजेर व्यवस्थापन गर्नु नै महामारी नियन्त्रणको पहिलो कडी भएकाले परीक्षणको दायरा बढ्न लागि इडिसिडीले जनाएको छ सक्रिय संक्रमित पत्ता शा। लगाउन नेपालमा दुई विधि स्वीकृत छन् पहिलो पिसिआर र दोस्रो एन्टिजेन परीक्षण समुदायमा सक्रिय कोरोना संक्रमित भए पनि आफै परीक्षण गर्न नआउने र आए पनि ढिला आउँदा समुदायमा थप जोखिम बढेको सरकारको निष्कर्ष छ कोरोना भाइरसका कारण झण्डै दस महिनादेखि बन्द विद्यालयहरू अब खुल्ने भएका छन् सरकारले गएको चैत महिनादेखि बन्द भएका विद्यालय खुलाउने तयारी गरेको हो कोविड नाइन्टिन रोकथामका लागि गठित उच्च स्तरीय व्यवस्थापन निर्देशक समिति सीसीएमसीको हिजो बसेको बैठकले विद्यालय खुला गर्ने निर्णय गरेको हो अब बस्ने मन्त्री परिषद बैठकले यस सम्बन्धी औपचारिक निर्णय लिनेछ सीसीएमसीले आवश्यक परेमा विद्यालय चलचित्र घर जिमखाना लगायत बन्द गर्न सक्ने अधिकार जिल्ला कोविड संकट व्यवस्थापन केन्द्र दिने पनि गरेको छ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव महेन्द्र प्रसाद गोराघाईका अनुसार खुलेका विद्यालयलाई बन्द गराउने अधिकार अब जिल्ला कोविड संकट व्यवस्थापन केन्द्र मार्फत हुने भएको छ केन्द्र सरकारले औपचारिक रूपमा विद्यालय खुलाउने निर्णय गर्ने तयारी गरे पनि कतिपय पालिकाले विद्यालय खुलाएर पठन पाठन शुरू गरिसकेका छन् काठमाडौँ उपत्यकाकै कतिपय सरकारी विद्यालय खुलिसकेका छन् काठमाडौँ उपत्यकाका धेरै जसो विद्यालयले भने अनलाइन मार्फत पठन पाठन गराउँदै आएका छन् चिसो बढेपछि कैलालीको गौरीगंगा नगरपालिका एकको वन क्षेत्रमा बसिरहेका पहिरो पीड़ित परिवारका बालबालिका बिरामी पर्न थालेका छन् पुष महिनाको कठ्याङदो चिसोमा त्रिपालमुनि बसिरहेका बालबालिका र वृद्ध वृद्धामा ज्वरो रुगाखोकी बान्ता आउने झाडा पखला जस्ता समस्या देखिन थालेका छन् जिल्लाको पहाडी क्षेत्र चुरे गाउँपालिकाका पहिरो पीडित परिवार छब्बिस मङ्सिरदेखि गौरीगङ्गा एकको जङ्गलमा त्रिपालको टहरा बनाएर बसिरहेका छन् गएको साउनमा आएको पहिरोले विस्थापित परिवार सुरक्षित आवास खोज्दै तराई झरेका हुन् अहिले चुरेको छ र सात नम्बर वडाका एक सय उनासत्तरी पीडित परिवार यो जङ्गलमा त्रिपालको टहरा बनाएर बसिरहेका पहिरो पीडित सङ्घर्ष समितिका अध्यक्ष टिकाराम कार्कीले बताउनुभयो चुरे गाउँपालिकाका अध्यक्ष धनबहादुर रोकाले विस्थापित परिवारको पुनर्स्थापनाका लागि प्रदेश र सङ्घीय सरकारसँग पहल गरिरहेको बताउनु भएको छ निर्वाचन आयोगले नेकपाको वैधानिकता विवाद अन्त्य गर्न प्रक्रिया शुरू गरेको छ पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल समूह तथा केपिओली नेतृत्व नेतृत्वको समूहले नेकपा आफ्नो पक्षमा हुनुपर्ने भन्दै आयोगमा विभिन्न प्रकारका माग दावी गर्न थालेपछि आयोगले वैधानिकता विवादको निरूपण गर्न प्रक्रिया थालेको हो त्यसका लागि आयोगले वैधानिकता दावी र दुवै पक्षबाट प्राप्त कागजातबारे अध्ययन गरेर दुवै पक्षलाई पत्र पठाएको छ आयोगको कानून शाखाले विवादबारे दुवै पक्षबाट आयोगलाई प्राप्त कागजात अध्ययनपछि दुवै पक्षलाई पत्र पठाएको जनाएको छ पत्रमा एक समूहलाई अपु कागजात बुझाउन म्याद तोकिएको छ भने अर्को समूहलाई कानूनी जानकारी गराइएको उल्लेख गरिएको छ आएका अनुसार प्रचण्ड माधव पक्षको पत्रमा पुरानो पार्टीमा रहेका केन्द्रीय सदस्यको बहुमत आफूसँग रहेकाले पार्टीको नाम झण्डा र चुनाव चिन्ह दावी गरिएको छ ओली पक्षको पत्रमा केन्द्रीय समिति विस्तार र विधान संशोधन बारे मात्रै आयोगलाई जानकारी गराइएको छ यस्तै सरकारले आउँदो वैशाखमा गर्ने घोषणा भएको मध्यावधि चुनावको बजेट निर्माणको तयारीमा निर्वाचन आयोग लागेको छ आयोगले निर्वाचन अवधिभरमा हुने काम र त्यसका लागि आवश्यक खर्चको अनुमान गर्दै बजेट तयारी गर्न थालेको हो डेढ हप्ताभित्रै आवश्यक बजेटको अनुमानित विवरण बनाएर अर्थ मन्त्रालयमा पठाउने तयारी भइरहेको आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले बताउनुभयो आउँदो वैशाखको सत्र र सत्ताइस गते मध्यावधि चुनाव गर्ने सरकारले घोषणा गरेको छ सरकारले प्रतिनिधि सभा चुनाव सुरक्षा तथा तयारी समिति पनि गठन गरेको छ प्रधानमन्त्री केपी शर्मा ओलीसँगको परामर्शमा गृह मन्त्री रामबहादुर थापाले गृहमन्त्र मन्त्रालयका प्रवक्ता समेत रहेका सुरक्षा तथा समन्वय महाशाखा प्रमुख चक्रबहादुर बुढाको संयोजकत्वमा निर्वाचन आयोग नेपाली सेना सशस्त्र नेपाल प्रहरी र राष्ट्रिय अनुसन्धान विभागका सहसचिव तहका अधिकृत सम्मिलित समिति गठन गरेको हो प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नै दलभित्रको असहयोग र अवरोधका कारण सरकारले आफ्ना काम कार्यवाही गर्न नसकेकाले ताजा जनादेशका लागि प्रतिनिधि सभा विघटन गरेको दावी गर्नुभएको छ सर्वोच्च अदालतमा दर्ता भएका एक दर्जनभन्दा धेरै रिट निवेदनहरूको एकमुष्ट जवाफ दिने क्रममा प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा विघटन भी विशुद्ध राजनीतिक निर्णय भएकाले त्यसभित्र अदालत प्रवेश गर्न नमिल्ने दावी गर्नुभएको हो सर्वोच्च अदालतमा हिजो अबेर दर्ता भएको लिखित जवाफमा प्रधानमन्त्री ओलीले संवैधानिक र कानूनी पार्टीको कानूनी पाठोको तुलनामा राजनीतिक रूपमा प्रतिनिधि सभा विघटनको औचित्य प्रमाणित गर्न खोजिएको देखिन्छ यस्तै विघटित प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाले प्रतिनिधि सभा विघटनलाई संविधानको मर्म र भावना विपरीतको कदम भन्दै त्यसलाई खारेज गर्नुपर्ने माग दावी गर्नुभएको छ गएको सत्र गते भित्र संघीय संसदको सातौं अधिवेशन शुरू गर्न गृह कार्य भइरहेका बेला अचानक विघटनको निर्णयले आफू मर्माहत भएको भन्दै उहाँले यसलाई जनप्रतिनिधिमूलक संस्थामाथिको हस्तक्षेप भन्नुभएको छ यस्तै राष्ट्रपतिको कार्यालयका तर्फबाट जवाफ पेश गर्दै सचिव डाक्टर हरि पौडेलले राष्ट्रपतिबाट सम्पादन गरिने जुनसुकेका मन्त्री परिषदको सिफारिश र सहमतिबाट हुने भएकाले त्यसमा राष्ट्रपतिको कुनै भूमिका नहुने दावी गर्नुभएको छ त्यस्तो सिफारिश र सहमति प्रधानमन्त्री मार्फत पेश हुने भन्दै उहाँले प्रतिनिधि सभा विघटन पनि प्रधानमन्त्रीको सिफारिश अनुसार निर्णय भएको जवाफ लेख्नु भएको छ यसैबीच प्रतिनिधि सभा विघटनको कदम सच्याउन काँग्रेसले पनि सड़क संघर्षकै बाटो रोजेको छ अदालतको फैसला पूर्व सशक्त आन्दोलन नगर्ने मनस्थितिमा रहेका पार्टी सभापति शेरबहादुर देउबा चौतर्फी दबावमा घेरिएपछि आन्दोलनमा जान सहमत हुनुभएको हो आन्दोलन जान तयार भए पनि संसद पुनर्स्थापनाको मुद्दा उठाउन भने सभापति देउबा हस्काउनु भएको छ उहाँको असहमतिकै कारण काङ्ग्रेसले संसद पुनर्स्थापनाको विषय निर्णयमा उल्लेख गरेको छैन यस्तै नेकपाको प्रचण्ड नेपाल समूहले प्रतिनिधि सभा विघटनको कदम र लोक अलोकतान्त्रिक कदम विरुद्ध भन्दै अरू सबै पार्टीहरूलाई जोडेर संयुक्त विरोधमा उत्रिनुपर्ने निष्कर्ष निकालेको छ पेरिस डाँडामा हिजो बसेको स्थायी कमिटी बैठकले संयुक्त विरोधका लागि समन्वय गर्ने निर्णय गरेको हो अनि प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीका बैठकमा फर्किए नेकपाका प्रचण्ड नेपाल समूहका अध्यक्षहरूलाई आफूले क्षमा दिने बताउनु भएको छ पार्टी विभाजन भएपछि दिनहुँ कार्यकर्ता भेलामा उपस्थित भएर प्रचण्ड र नेपालप्रति कडा टिप्पणी गरिरहेका ओलीले आफू निकट विद्यार्थी संगठन अनेरा सुबीको काठमाडौँ बेलामा हिजो यस्तो कायाकैरनमा का बजेटमा घोषणा भएका राहत प्याकेजको कार्यान्वयन अवस्था बारे जानकारी सँगै खबरको सिलसिला बाँकी नै छ सुन्दै गर्नुहोला उज्यालो रेडियो नेटवर्क सँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको काया कैरनमा काया कैरनमा हामीले देशभरबाट झन्डै तिन लाख जनाको निशुल्क एन्टिजेन परीक्षण हुँदै झन्डै दस महिनादेखि बन्द विद्यालय खुलाउने तयारी नेकपाको वैधानिकता विवाद अन्त्य गर्न प्रक्रिया सुरु लगायतका खबर प्रस्तुत गरौं अब बाँकी सरकारले पन्ध्र योजनासम्ममा कृषिका मुख्य बालीको उत्पादन बढाउने लक्ष्य राखे पनि आयात निर्यातको खाडल छन् झन छ कृषि तथा पशुपंक्षी विकास मन्त्रालयले तयार पारेको पहिलो चौमासिक प्रगति विवरण अनुसार अड़चालिस अर्ब रूपियाँको आयात हुँदा चार अर्ब रूपियाँको मात्र निर्यात भएको छ मुख्य बाली चामल मकै गहुँ हरियो तरकारी लगायतको आयात उच्च छ मन्त्रालयले आर्थिक वर्ष दुई हजार सतहत्तर अठहत्तरमा धान उत्पादन सत्तरी हजार आठ सय बत्तीस टन वृद्धि भएको दावी गरिरहँदा चामल आयात भने उल्लेख्य बढेको छ निर्यातमा भने सबैभन्दा अगाडि चिया छ यो दुई अर्ब तेत्तीस करोड चार लाख रूपियाँ बराबरको निर्यात भएको छ अघिल्लो आर्थिक वर्षको पहिलो चार महिनामा एक अर्ब सोह्र करोड़ अठासी लाख रूपियाँ बराबरको निर्यात भएको थियो दोस्रोमा अलैँची छ यो दुई अर्ब तीन करोड़ पैंतालिस लाख रूपियाँ बराबरको निर्यात भएको मन्त्रालयको विवरणमा उल्लेख गरिएको छ अघिल्लो आर्थिक वर्षको यही अवधिमा एक अर्ब चौन करोड़ सात लाख रूपियाँ बराबरको निर्यात भएको थियो यस्तै सात करोड़ एकतीस लाख रूपियाँको हरियो तरकारी एक्काइस करोड़ उनान्सय लाखको अदुवा र तीन करोड़ सड़चालिस लाख रूपियाँको कफी निर्यात भएको कृषि मन्त्रालयले जनाएको छ देशमा अहिले कोरोना संक्रमण केही कम भएको छ तर गएको चैत एघारदेखि साउनको छ गतिसम्म भएको लकडाउनको असरले अहिले पनि व्यावसायिक क्षेत्र समस्या रहे को ले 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 माने रहेको छ कोरोनाले बढी प्रभाव पारेका क्षेत्रलाई राहत दिन सरकारले बजेटमा नै विभिन्न राहत प्याकेज ल्याएको छ गएको जेठ पन्ध्र गते घोषणा भएका कयौँ आर्थिक राहतका प्याकेज बल्ल कार्यान्वयनको चरणमा छन् आर्थिक वर्ष सुरु भएको छ महिनापछि बल्ल पर्यटन क्षेत्रका व्यवसायीलाई सहुलियतमा ऋणमा प्रदान हुने पचास अर्बको कोष र दुई अर्ब धेरैको पुनर्कर्जा कोष कार्यान्वयनको चरणमा गएका छन् नेपाल राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशक गुणाकर भट्टलाई साथी अर्जुन पोखरेलले सोध्नु भएको छ बजेटमा घोषणा भएका कुन राहतका प्याकेज कसरी कार्यान्वयन भइरहेका छन् त जस्तो सहुलियत कर्जालाई कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने कुरो गरियो र त्यसमा सहुलियत कर्जा सम्बन्धी कार्यविधिमा त्यस्तो पटक संशोधन भएर अहिले त्यो कार्यान्वयनमा छ आर्थिक वर्षको पहिलो चार महिनामा मात्रै करिब बिस अर्बले सहुलियतपूर्ण कर्जा थप प्रवाह भएको तथ्याङ्कले देखाउँछ एउटा महत्त्वपूर्ण व्यवस्था सहुलियतपूर्ण कर्जालाई प्रभावकारी बनाउने हो दोस्रो व्यवस्था नेपाल राष्ट्र ब्याङ्कले आफै सुरु गरेको पुनर्कर्जा सम्बन्धी व्यवस्था हो पुनर्कर्जा कोषमा रहेको रकमको पाँच गुणासम्म पुनर्कर्जा प्रवाह गर्न सकिने भन्ने व्यवस्था गरिएको छ पुनर्कर्जा कोषमा रु बयालिस अर्बको हारिमा रकम रहेकोमा त्यसको पाँच गुणासम्म पुनर्कर्जा प्रवाह गर्ने व्यवस्था कार्यान्वयनमा आइसकेको छ अहिले मात्रै हामीले हेऱ्यौँ भने बयासी अर्ब पुनर्कर्जा स्वीकृत भइसकेको छ र तेस्रो भनेको नेपाल सरकारले व्यवस्था गरेको व्यावसायिक निरन्तरता सम्बन्धी कर्जा प्रवाह गर्ने उद्योग व्यवसाय अथवा पर्यटन क्षेत्रका उद्यमीहरू जसलाई सबभन्दा बढी कोभिडको असर परेको छ उहाँहरूलाई पाँच प्रतिशत ब्याजमा व्यावसायिक निरन्तरताका लागि कर्जा उपलब्ध गराउने भन्ने व्यवस्था यो व्यावसायिक निरन्तरता कर्जा प्रवाह सम्बन्धी कार्यविधिमा उल्लेख भएको मोजिम हामीले ब्याङ्क तथा वित्तीय संस्थाहरू मार्फत सो कर्जाका लागि समेत आह्वान गरिसकेका छौँ यो तपाईँले अहिले भर्खर भन्नुभएको जुन व्यवसायिक निरन्तरता कर्जा छ यसको लागि चाहिँ एकदमै ढिला भयो भनेर व्यवसायहरूले गुनासो गरिरहनु भएको थियो ढिलो भए पनि आयो तर यसमा चाहिँ स्रोत सुनिश्चितता नभएको भनेर भनिएको थियो स्रोत सुनिश्चितता भइसकेको हो यसमा स्रोतको व्यवस्थापनको काम सँगसँगै भइरहेको छ र एकातिर स्रोतको व्यवस्थापन हुन्छ अर्कोतिर हामीले जो प्रभावित व्यवसायीहरू हुन्छ उहाँहरूबाट निवेदन लिने कर्जा प्रवाह गर्ने काम भइसकेको छ तथा वित्तीय संस्थाहरू मार्फत यो कर्जा प्रवाहको कर्जाप्रवाहको जस्तो तपाईँले पुनर्कर्जाको भन्नुभएको थियो पुनर्कर्जामा जति अपेक्षित थियो त्यति आएन पुनर्कर्जाको लागि भनेर पनि भनिएको छ यसमा चाहिँ त्यति साह्रो उत्साह नभएको हो पुनर्कर्जामा हामीले हेर्यो भने यो उल्लेख्य रूपमा यसको माग भएको छ र माग भएका पुनर्कर्जाहरूलाई सम्भव भएसम्म हामीले पुनर्कर्जा कार्यविधिमा भट्टजी आयो साउनको एक गतिदेखि होला भन्ने धेरैको अपेक्षा थियो हुँदा हुँदा हामीले यो कार्यान्वयन गर्दा त छ महिनासम्म ढिला गरे जस्तो पुस्ति राहार बल्ल कार्यविधि स्वीकृत हुने लागू हुने अवस्थासम्म पुग्यो यस्तो कार्यविधि र त्यो तर्जुमामा लागे पनि अब चाहिँ बैङ्क तथा वित्तीय संस्थाहरू मार्फत त्यसको आवेदन सम्बन्धित प्रभावित व्यवसायबाट मागिसकेको सन्दर्भमा हामीले अब त्यो ढिलो भएको छ भन्न त्यति छैन व्यवसायीलाई म उद्यम पुनः सञ्चालन गर्छु अथवा कर्जाको अभावमा मेरो उद्यम चाहिँ सञ्चालन हुन सकिरहेको छैन भन्ने अवस्था चाहिँ राष्ट्र दिएको छैन भट्टजी जस्तो तपाईँसँग कुरा गर्दाखेरि सबै ठिकठाक भएको जस्तो देखिन्छ तर यो व्यवसायीहरूसँग कुरा गर्ने कर्जा लिन चाहने जुन सहुलियत प्राप्त गर्नेहरूसँग कुरा गर्दाखेरि चाहिँ केन्द्रीय ब्याङ्क कहाँ कता छ खै ब्याङ्कहरूले हामीलाई टेर्दैनन् केन्द्रीय ब्याङ्कले हेर्दैन भन्छ कि यो गुनासो सधैँभरि किन आउँछ तपाईँहरूको त्योतिर ध्यान गएको छैन किन यो स्वाभाविक रूपमा गुनासो आउँछ अहिले हामी अलिकति असहज अवस्थामा छौँ संसार नै असहज अवस्थामा छ यस्तो अवस्थामा पनि कसैको के गुनासो छ भने नेपाल राष्ट्र ब्याङ्कमा रहेको गुनासो सुनवाई इकाइ छ र उहाँहरूले आफ्नो गुनासो सिकाइ राख्न सक्नुहुन्छ र रा। कसैलाई त्यस्तो चाहिँ आफ्नो सम्पूर्ण परियोजना र पूर्वाधार चाहिँ हुँदाहुँदै र त्यो ग्राह्य हुँदाहुँदै पनि कर्जा प्राप्त गर्न सकेको छैनौँ भन्ने लाग्छ भने उहाँहरूले इमेल पठाउन सक्नुहुन्छ उहाँ हुनुहुन्थ्यो नेपाल राष्ट्र बैङ्कका कार्यकारी निर्देशक गुणाकर भट्ट तपाईँ अहिले सुन्दै हुनुहुन्छ काया कैरन हामीसँग कार्टुन र मेरो पनि भन्नु ससँगै खबरको सिलसिला बाँकी नै छ सुन्दै गर्नुहोला सिधा कुरा प्रष्ट विचार काठमाडौँमा नब्बे मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको काया कहिरनमा का तपाईँलाई फेरि स्वागत छ अब खबर दार्चुलाको उच्च पहाड़ी र हिमाली क्षेत्रमा हिमपात भएको छ पश्चिमी वायुको प्रभावका कारण हिजो बिहानदेखि भइरहेको वर्षा र हिमपातका कारण त्यहाँको जनजीवन प्रभावित बनेको छ दार्चुलाको ब्यास अपी हिमाल नौगाड दोहु र मार्मा गाउँपालिकाको उच्च भूभागमा हिमपात परेको हो हिमपातका कारण चिसो बढेपछि बाहिर निस्कन र दैनिक कामकाज गर्न समेत नसकेको ब्यासका योगेश बोहराले बताउनुभयो हिमपातसँगै दार्चुलाको संसार सेवा बन्द भएको छ घाम नलाग्दा सौर्य ऊर्जाबाट सञ्चालित टावरमा ब्याट्री चार्ज नपाउँदा टेलिफोन र इन्टरनेट सेवा बन्द भएको नेपाल टेलिकम दार्चुलाले जनाएको छ यस्तै हुम्लाको सदरमुकाम सिमकोट र उत्तरी क्षेत्र नामखामा हिमपात हुँदा चिसोसँगै आवत जावतमा कठिनाई भएको छ सिमकोटमा झण्डै आधा फिट हिउँ जमेको छ यसैबीच आज पनि सुदूरपश्चिम प्रदेश कर्णाली प्रदेश र गण्डकी प्रदेशका हिमाली र उच्च पहाड़ी जिल्लामा हिमपातको सम्भावना रहेको मौसमविदले बताएका छन् त्यसै गरी सुदूरपश्चिम प्रदेश कर्णाली प्रदेशका केही ठाउँमा र लुम्बिनी र गण्डकी प्रदेशका एक दुई ठाउँमा पानी पर्ने अनुमान गरिएको छ हिमपात र वर्षाको सम्भावना रहेकाले पर्वतारोहण तथा यात्रा गर्दा सावधानी अपनाउन मौसमविदको आग्रह छ उत्तम र न्यूनतम तापक्रम घटी देशैभरि चिसो बढ़ने सम्भावना रहेकाले चिसोबाट जोगिन पनि मौसमविदले सुझाव दिएका छन् मौसमविदले पश्चिमी वायुको प्रभाव भोलिसम्म रहने बताएका छन् दुई हजार अडचालिसदेखि अहिलेसम्म आन्दोलन नै आन्दोलन त भयो नि अब फेरि आन्दोलन केका लागि फेरि नागरिकले आन्दोलन गर्नुपर्ने हो अब पनि यिनीहरूको पछि लाग्नु भनेको आफैले आफ्नो समयलाई बर्बाद गर्नु हो लोक राउतको प्रतिक्रिया छ आन्दोलन कसका लागि आफ्ना लागि कि नागरिकका लागि कमरेड यो आन्दोलन गर्ने बेला होइन सड़कमा विरोध गरेर हुँदैन सदनमा वैचारिक ढंगले जानोस् अर्जुन दाहाल लेख्नुहुन्छ आन्दोलन गर्नु गलत हो नयाँ शैली अपनाएर र सरकारलाई खबरदारी गर्न सक्नु सही हुन्छ होला है अब नयाँ शैली अपनाऊ वैशाखमा घोषणा भएको चुनावको विषयमा जीएन लिम्बु लेख्नुहुन्छ संसार नै कोरोनाको कारणले आर्थिक समस्यामा का डुबेको बेला चुनावका कुरा गरेर गर्न खोजेको चाहिँ के हो चुनावी खर्चको व्यवस्थापन कहाँबाट जुटाउने हो जित्ने पनि उनी नेता हुन् भोट खसाल्नेहरू पनि हामी नै हो दलका नेताहरूको दम्बले सारा नेपालीहरूको आशा र भरोसा पानीमा गएको छ <laughs> कोरोना विरूद्धको खोपका विषयमा माधव नाम गरेका साथीको टिप्पणी छ नेपाल एउटा यस्तो देश बन्नेछ जहाँ कोरोनाको भ्याक्सिन भित्र्याउन भन्दा पहिले कोरोना मुक्त देश घोषणा हुनेछ <in maleusingista> मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी राधा ढुङ्गाना काया कैरनमा अब विदेशको खबर कोरोना भाइरसको संक्रमणको जोखिमका बीच विद्यालय खुलाउने तयारी भएको छ बेलायतमा प्रधानमन्त्री बोरी चुनसुनले कोरोनाको जोखिम बढे पनि विद्यालय खुलाउन समस्या नभएको भन्दै बालबालिकालाई विद्यालय पठाउन आग्रह गर्नुभएको छ विद्यालय लामो समयदेखि बन्द रहँदा बालबालिकाको भविष्यमा अन्यल बन्न सक्ने र लाखौँ विद्यार्थीको पढाइमा समस्या भएको भन्दै उहाँले अभिभावकलाई खुला गरिने विद्यालयमा आफ्ना बालबालिकालाई पठाएर सहयोग गर्न पनि आग्रह गर्नुभएको बिबिसीले जनाएको छ आउँदो केही हप्तामा बेलायतको केही ठाउँमा कडा प्रतिबन्धात्मक नियम लाग्न सक्ने पनि उहाँले बताउनु भएको छ बेलायतको यस जेनेका र अक्सफोर्ड विश्वविद्यालयले विकास गरेका कोभिड विरुद्धको खोप प्रयोगका लागि अनुमति दिइसकेको छ आजदेखि झन्डै पाँच लाख तिस हजार डोज खोप लगाउने व्यवस्था त्यहाँको सरकारले मिलाएको छ अब खेल खबर इङ्लिस प्रिमियर लिग फुटबलमा चेल्सीलाई हराउँदै म्यान्चेस्टर सिटी शीर्ष पाँचमा उक्लिएको छ गैराती भएको खेलमा म्यान्चेस्टर सिटीले चेल्सीलाई तीन एक गोल अन्तरले पराजित गरेको हो म्यान्चेस्टर सिटीका लागि इल्के गुण्डोगान फिल फाउडेन र कोविडी ब्रुनले एक एक गोल गरे चेल्सीका लागि कलम हर्चन् ओडोईले एक गोल गरे सिटीले चेल्सी विरूद्ध तीनै गोल पहिलो हाफमा नै गरेको थियो जितसँगै म्यान्चेस्टर सिटी उन्तिस अंकसहित तालिकाको पाँचौं स्थानमा उक्लिएको हो चेल्सी भने छब्बीस अंक जोड़ेर आठौं स्थानमा झरेको छ यस्तै गैराती भएको अर्को खेलमा लेस्टर सिटीले न्यू क्यासल युनाइटेडलाई दुई एक गोल अन्तरले हराएको छ काया अब केही खबर संक्षेपमा राष्ट्रिय गौरवको आयोजना निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको गुरु योजना निर्माणका लागि नेपाल नागरिक उड्डयन प्राधिकरण र भारतको अन्तर्राष्ट्रिय कम्पनी सिजी इन्स्ट्राडिएबी सम्झौता भएको छ दुई हप्ता अघिसम्म ओपिसी सिमेन्टको खुद्रा बिक्री मूल्य प्रति बोरा पचास किलोको छ सय पचास रुपियाँ थियो अहिले सात सय रुपियाँ नागेको छ त्यसै गरी पिपिसी सिमेन्टको प्रति बोरा पाँच सय पचास रुपियाँबाट बढेर छ सय रुपियाँ साढे छ सय रुपियाँ पुगेको छ फलामे छड प्रति किलो पचहत्तरबाट पञ्चानब्बे पुगेको छ खाने तेल र चामलको मूल्य पनि बढेको छ उत्पादित सबै सामानको मूल्य बढेपछि भाडा पनि बढ्न थालेको छ र कोरोनाका कारण बढेको भर्चुअल गतिविधिले इन्टरनेट ब्यान्ड विथ आयात बापत नेपालबाट बाहिरिने रकम पनि बढेको छ काया कैरनमा का अब पालो आयो उखानको माया र मौसमको भर हुँदैन उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन का सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक देशभरबाट झण्डै तीन लाख जनाको निशुल्क एन्टिजेन परीक्षण हुँदै समुदायमा कोरोनाका सक्रिय संक्रमित पहिचान हुने झण्डै दस महिनादेखि बन्द विद्यालय खुलाउने तयारी खुलेको विद्यालयलाई बन्द गराउने अधिकार अब जिल्लालाई कोरोनाका कारण संकटमा परेका व्यवसायलाई दिइने भनिएको आर्थिक राहतका प्याकेज बल्ल कार्यान्वयनको चरणमा सहुलियतमा कर्जा नपाए राष्ट्र बैंकमा सम्पर्क गर्न आग्रह बेलायतमा विद्यालय खुलाउने सरकारको तयारी कोरोना जोखिम बढ़ेकाले कड़ा प्रतिबन्ध भने लागू हुन सक्ने प्रधानमन्त्री र इङ्लिस प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर सिटी विजयी चेल्सी एक गोल अन्तरले पराजित अब कार्टुन कार्टुन लिएका छौँ बासु क्षितिजले बनाउनु भएको चियो चर्चो शीर्षकको पार्टी विभाजन भएपछि कार्यकर्ता भेला गर्दै एक अर्कालाई सत्तो सराब गरिरहेका नेकपाका शीर्ष नेताहरूलाई यो कार्टुनले व्यङ्गी गरेको छ यहाँ होली र प्रचण्ड आम्ने साम्ने उभिएका छन् आँखा तर्दै औँला ठड्याउँदै अहिले नै भिडौँला झैँ गरी उनीहरू भन्दैछन् लौ गाली गलोज प्रतियोगिता गरौँ जित्नेलाई घाम हार्नेलाई छाया आजको कायाक का ऐरन सकिएको छ कायाकइरनबाट का प्राविधिक साथी मनोज विष्टसँगै का र मिलन विदा माग्छौँ कायाकइरन सुन्नुभएकोमा तपाईँलाई धन्यवाद उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन् कोरोनाको जोखिम कायमै रहेकाले घर बाहिर निस्कँदा मास्क लगाउन र भौतिक दूरीको ख्याल गर्न नबिर्सौँ नमस्कार